नमस्कार, सगरमाथा विशेष में स्वागत छ। म कृष्ण तिमल सिन्हा। दशमिन पूर्व प्रधानमंत्री नेपाल कम्युनिस्ट पार्टी नेकपा का अध्यक्ष तत्कालीन माओवादी केन्द्र का अध्यक्ष नेपालमा 10 वर्षसम्म चलेको सशस्त्र युद्ध भनौं अथवा माओवादी को जनयुद्ध को नेतृत्व गरेका सुप्रीम कमांडर पुष्पकमल दाहाल प्रचंड को पछिल्लो अभिव्यक्ति जुन आज सार्वजनिक भयो त्यही अभिव्यक्तिबाट आज को कार्यक्रम को योजना बनाइएको छ, डिजाइन गरिएको छ। किनकि प्रचंडले सार्वजनिक रूप में भन्नु भएको छ हामीले अब पनि राम्रो काम गर्न सकेनौं भने यो व्यवस्था परिवर्तन हुन्छ। यो प्रचण्डको मुखबाट मात्रै आएको अभिव्यक्ति होइन, यस्तै अभिव्यक्ति संघीय संसदको रोस्टरमा उभिएर प्रधानमन्त्री केपी शर्मा ओलीले केही दिन अगाडि सार्वजनिक गर्नु परेको थियो। राजतन्त्रको हड्डी सुँगेर राजतन्त्र बिउत्याउने प्रयत्न नगरे हुन्छ, सरकारले ठेगान लगाउँछ भन्ने केपी शर्मा ओलीको अभिव्यक्ति थियो। त्यसको दुई दिनपछि बालुवाटारमा सर्वदलीय बैठक आह्वान भयो र त्यो बैठकमा पनि हामी आन्दोलनकारी शक्तिहरू अब परिवर्तन रक्षाका लागि एकताबद्ध हुनुपर्छ, व्यवस्थाका विरुद्धमा प्रहार भइराखेको छ, संविधानका विरुद्धमा प्रहार हुन थालेको छ, यो आशंका दलहरूले व्यक्त गरे। मन्त्री परिषदको बैठकको निर्णय सार्वजनिक गर्दै गर्दा सूचना तथा संचार मन्त्री गोकुल बास्कोटाले पनि यही अभिव्यक्ति सार्वजनिक गरेका छन्। यो परिस्थितिमा हामी परिवर्तन धरापमा पर्यो भनेर यति बेला बहस गर्न बाध्य भएका छौँ र आज यो बहसमा तत्कालीन माओवादी केन्द्रको जनयुद्धमा लामो समयसम्म सहकार्य गरेका होमिएका माओवादी केन्द्रको क्रान्तिको नेतृत्व गरेका हालका नेपाल कम्युनिस्ट पार्टी नेकपाको सुदूरपश्चिम प्रदेश कमिटीका सह इन्चार्ज खगराज भट्ट हामीसँग संवादमा हुनुहुन्छ, स्वागत छ। तपाईँ त यति लामो क्रान्तिको नेतृत्व गरेको मान्छे, मैले पृष्ठभूमिमा अलिकति यो परिवर्तन मकाएको हो कि परिवर्तनमा धमिरा लाग्न थाले हो कि भनेर तपाईँकै पार्टी पङ्क्तिको नेतृत्वको अभिव्यक्तिलाई आधार मानेर अलिकति व्याख्या गरेँ। हामी यति छोटो समयमा यो व्यवस्थाको भाग्य र भविष्यका बारेमा यसरी बहस गर्न किन बाध्य भइराखेका छौँ? 62-63 आइपुग्दा सिङ्गो नेपाल राष्ट्र एउटा एजेन्डामा केन्द्रित भयो, गणतन्त्रमा, सङ्घीयतामा, समावेशितामा, समतामूलक लोकतन्त्रमा र वर्ग जाति लिङ्ग र क्षेत्रका विभेदबाट मुक्त भएको राष्ट्र निर्माणको दिशामा 10 वर्षीय युद्ध, जनयुद्ध र 19 दिने जनआन्दोलन मार्फत नेपाली जनताले त्यसलाई त्यो एजेन्डालाई अनुमोदन गरे, एउटा सडकबाट अनुमोदन गरे, एउटा मतपेटिकाबाट अनुमोदन गरे। किनकि गणतन्त्रका पक्षधरहरूलाई चुनाव जिताए, संविधान निर्माण गर्ने अधिकार दिए, तपाईँले देख्नु भएको छ। तर जनताले हामीलाई जे दायित्व दिए, भ्रष्टाचार मुक्त राज्यको दायित्व, शोषणमूलक सम्पूर्ण स्वरूपहरूको अन्त र एउटा समतामूलक सुसंस्कृत राज्य, जनताप्रति निगरानी, जनताको नियन्त्रण, हस्तक्षेप, जनताको चित्त प्रसन्नताको सुनिश्चित गर्ने राज्य जुन परिकल्पना गरे त्यो हामीले दिन सकेनौँ। यो कुरा यथार्थ हामीले स्वीकार गर्नुपर्छ र आज हो राष्ट्रिय अन्तर्राष्ट्रिय विभिन्न शक्ति केन्द्रको प्रभावबाट नेपाल जस्तो भूराजनीतिक विशेषताको राष्ट्र अलग हुन सक्दैन, त्यसका प्रभावहरू परिरहन्छन्। तर हामी स्वयंले त्यसको व्यवस्थापन गर्ने दायित्व हाम्रो हो, हामीले त्यहाँ जे रूपमा सक्नुपर्ने हो सकेनौँ। जनताले विस्थापित गरेका शक्तिहरूको लागि को विकल्पमा हामी छौँ भन्ने कुरा हामीले अनुभूतिजन्य ढङ्गबाट जे जति सक्नु पर्थ्यो सकेनौँ, गरेन, त्यसैको परिणाम हो आजका दिनमा। ल, नेकपा एमाले त बुर्जुवा संसदवादी राजनीतिक अभ्यासबाट आयो, तत्कालीन नेकपा एमाले, अहिले त पार्टी एकता भइसकेको छ। तपाईँहरूको पार्टीको दुईवटा धारको कुरा गरिराखेको छु। तपाईँहरू त नेकपा एमाले यो संसदीय राजनीति स्वीकार गर्दै गर्दाखेरि यो संसदीय राजनीति त बोकाको टाउको राख्ने अनि कुकुरको मासु बेच्ने थलो रहेछ, यहाँबाट जनजीविकाका सवालहरू सम्बोधन हुँदैनन्, हामी क्रान्ति गर्छौँ भनेर क्रान्ति गरेर आएको पार्टीको एउटा धार हो नि तपाईँहरू। त्यही पार्टीको त्यही धारको नेतृत्व गरिराखेका पुष्पकमल दाहाल प्रचण्ड तपाईँको पार्टीको श्रद्धेय अध्यक्ष, पूर्व प्रधानमन्त्री, दुईचोटि प्रधानमन्त्री भइसक्नु भएको व्यक्ति, हिजोका दिनमा तपाईँ डडेलधुराबाट चुनाव लड्दाखेरि 3 पटक चुनाव लड्नुभयो शेरबहादुर देउवासँग, तपाईँले जसरी जुन दर्जा दिएर शेरबहादुर देउवालाई गाली गर्नुहुन्थ्यो नि, त्यो राजसी ठान, त्यो जीवनशैली, जनताका लागि केही पनि गर्न नसकेका सामन्तवर्गको सामन्तवादको अवशेष भनेर,
आज एउटा तराजुमा शेरबहादुर देउवा अर्कोतिर प्रचण्डलाई राखेर जोख्छु तपाईँ केही फरक पाउनुहुन्छ 20 को 19? अब व्यक्तिका व्यक्तिगत जीवनका समीक्षाका विषयहरू मलाई लाग्छ ती पनि हामीले अनिवार्य रूपले गर्नुपर्ने विषय हुन्, तर राष्ट्रिय दायित्व, राष्ट्रिय कार्यभार र जनताप्रति व्यक्त गरेका संकल्पका सम्पूर्ण पक्षहरूमा हाम्रो निष्ठा र हाम्रो समर्पणको समीक्षा यति बेला मुख्य हो भन्ने बुझ्छु मैले। त्यसो हुँदा व्यक्तिगत रूपमा एउटा व्यक्तिले दिने जवाब, प्रचण्डले दिने जवाब अथवा मैले दिने जवाब त्यो हाम्रो व्यक्तिगत कुरा हो, तर के सत्य हो मैले समुच्चयमा के भन्छु भने जनता हामीसँग रिसाएका छन्, जनता हामीसँग खिन्न भएका छन्, जनता हामीसँग आक्रोशित छन्, यो सत्य हो। यो हाम्रो आचरण व्यवहारका प्रश्नमाबाट पनि छन्, हाम्रा राजनैतिक आर्थिक सामाजिक र सांस्कृतिक संकल्पमा हामी सफलतापूर्वक उभिन नसकेका कुराबाट पनि छन् र अन्तर्राष्ट्रिय सम्बन्धका दृष्टिबाट पनि छन्, एउटा सुशासनको राज्यको अनुभूति जनताले प्राप्त गर्न नसकेको कुराबाट पनि छन्। हामी अब राजनीतिमा अलि बढी दाउपेच र जोड घटाउतिर बढी फसेको कुरामा बाट पनि छन्। हामीले सङ्कल्पलाई जीवनमा, जीवनलाई राष्ट्रिय सहमतिमा बदल्न नसक्ने कुरासँगै जनताको यो असन्तुष्टि हो भन्ने बुझ्छु मैले। अब फरक के रह्यो भनेर मैले तुलना गर्न खोजिराखेँ है। अब पुरानो संसदवादी धार, संसदीय विकृति, विसङ्गतिको त्यो दलदलमा फसेर त्यो भासबाट बाहिर निस्किन नसकिराखेको भनिएको नेपाली कङ्ग्रेसको धार र यो पुरै क्रान्ति जनजीविकाको सवाल, झुप्रो र झुपडीको सवाल उठाएर आएको, गरिब र निमुखाको सवाल उठाएर आएको नेकपा माओवादी, तत्कालीन हालको नेकपा, यो धारमा फरक के रह्यो के? चाहे सुशासनको कुरा गर्नुहोस्, चाहे भ्रष्टाचारको कुरा गर्नुहोस्, चाहे जवाबदेहिताका कुरा तपाईँ आफैले भनिराख्नु भएको छ, जनजीविकाको सवालका कुरा गर्नुहोस्, जनताले त त्यो तुलना गरिराखेको छ नि, फरक के रह्यो? मलाई अलिकति फरक देखाइदिनुहोस् न। अब नेपाली जनताले इतिहासका सम्पूर्ण शक्तिहरूलाई जसरी विस्थापित गरेर लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न उहाँहरूलाई अभिमत दिए, राजनीतिक प्रक्रिया हामीले पूर्णतामा पुर्यायौँ, संविधान निर्माण गऱ्यौँ, शान्ति प्रक्रियालाई एक हदसम्म पुरा गऱ्यौँ र शान्ति र संविधानसँग सम्बन्धित केही कुरा, अझै मुख्यतया शान्ति र शान्ति प्रक्रियासँगका केही काम बाँकी छन्। दोस्रो, संविधान कार्यान्वयनको दिशामा हामीले स्थानीय तहदेखि केन्द्रसम्मको निर्वाचन सम्पन्न गऱ्यौँ। राजनीतिक अस्थिरतालाई रोक्नुको निमित्त संविधानलाई सापेक्ष रूपमा व्यवस्थित पनि बनायौँ र पार्टी एकता गरेर अब नेपाल कम्युनिस्ट पार्टी एउटा ठुलो पार्टी पनि बनायौँ, प्रतिपक्ष पनि ठुलो, धेरै सेना मसिना दलहरूको समीकरणबाट सरकार बनाउने र गिराउने खेललाई रोक्ने कोसिस पनि गऱ्यौँ। हामीले राजनीतिक रूपमा यस्ता कैयौँ कुराहरू पनि गऱ्यौँ, तर जनताको निमित्त राजनीतिक प्रणाली आफैमा ठुलो कुरा हुँदैन, किनकि अमेरिकामा सङ्घीय राष्ट्रपतीय शासन छ, चाइनामा कम्युनिस्ट पार्टीको एकदलीय एकात्मक राज्य छ, जापानमा संवैधानिक राजतन्त्र सहितको संसदीय शासन प्रणाली छ, तर विश्वका यी पहिलो, दोस्रो र तेस्रो अर्थतन्त्र हो, न चाइनामा, न अमेरिकामा, न जापानमा त्यहाँको जनताले त्यहाँको शासन प्रणाली र नेतृत्वको विरुद्धमा अहिले विद्रोह गरेको कहीँ हामी सुन्छौँ। त्यसकारणले शासकीय स्वरूप, शासकीय प्रणाली पनि एक हदसम्म महत्त्वपूर्ण हो, तर त्यो नै मुख्य होइन। हाम्रो आचरण व्यवहार, हाम्रा सङ्कल्प, हाम्रा संश्लेषण, हाम्रा सक्रियता, हाम्रा समर्पणहरूको समुच्चय निष्कर्ष हामी कता लैजान्छौँ भन्ने नै मुख्य हो। त्यसमा जनताको चाहना र पार्टीको चाहना, जनताको चाहना र नेताको चाहना, जनताको चाहना र सरकारको चाहना, जनताको अपेक्षा र हाम्रा भूमिकामा गुणात्मक रूपले भिन्नता चाहिँ देखिएकै छ भन्ने कुरा लुकाउनु चाहिँ गलत हुन्छ भन्ने नै बुझ्छु मैले। त्यही भएर माओवादी पार्टी, एउटा त माओवादी जब शान्ति प्रक्रियामा आयो त्यसपछि हाम्रो दुर्भाग्य सुरु भयो, एक थरीले शान्ति र संविधानको यो सम्पूर्ण प्रक्रियामाथि नै आक्रमण गरे, उहाँहरू यो कोर्सबाटै लाई नै असहमत जाहेर गरे, सायद सिङ्गो माओवादी विचार र राजनीतिक बुझाइमा एकरूप भएर क्रियाशीलतामा पनि एकरूप भएको भए परिस्थिति केही भिन्न हुन्थ्यो कि। आज तपाईँले देखिरहनु भएको छ माओवादबाट सुरु भएका बाबुराम भट्टराई कहाँ पुग्नुभयो, वैद्य र विप्लवहरू कहाँ पुग्नु भएको छ, यो बिचमा बादल कमरेड
अब हाम्रो बीच बीचमा पनि फेरि कहिले फुट्ने कहिले जुट्ने हाम्रो क्रम रहिरह्यो। पार्टी आन्तरिक संकटबाट पनि गुज्रियो। दोस्रो संविधान सभामा हाम्रो नराम्रो पराजय पनि भयो। एउटा त आन्तरिक संकटले पनि हामीलाई पार्टी सोचेको दिशामा लैजान पाइएन। दोस्रो जटिलता के भयो भन्ने लाग्छ भने हामीले अपेक्षाकृत जनमत पनि प्राप्त गरेनौँ। राष्ट्रिय सहमतिमा फरक फरक सोच चिन्तन प्रवृत्ति विचार भएका पार्टीहरूको बिचमा जसका बिचमा 10 वर्ष युद्ध भयो तिनैले सहमतिबाट संविधान बनाउने कुरा आफैमा पनि चुनौतीपूर्ण र जटिल हुन्थ्यो। राष्ट्रिय सहमति तिनीहरूको बिचमा जो आजको परिस्थिति अनुमोदन गरेर जनताले पठाएको छ। आज हामी कहाँ पुग्यौँ भने माओवादी यसो हुनुको पछाडिको एउटा कारण आज हामी नेकपा बनिसकेपछि जहाँ तपाईँले हामीसँग प्रश्न सोझ्याउनु भएको छ निश्चय पनि अब हामीलाई अरूको टाउकोमा हालेर आफू उम्किने हामीसँग ठाउँ छैन। एकदम सत्य कुरा हो। त्यसैले पार्टीभित्र गम्भीर विवेचना हुनु जरुरी छ, बहस हुनु जरुरी छ। प्रचण्डले बोलेको कुरा गलत छ भन्ने मलाई लाग्दैन, किनभने हामीले अब जनता र राष्ट्रको अपेक्षा अनुसार काम गर्न सकेनौँ भने यो सम्पूर्ण प्रणालीको विकल्प जनताले खोज्छ, किनभने जनता स्थिरतामा बस्दैन कि अगाडिको विकल्प खोज्छ। अगाडि भएन भने पछाडि फर्किन्छ। तपाईँले देख्नुभयो बेलायतमा पनि राजतन्त्र उल्टाएर परिवर्तन भयो, परिवर्तनकारीहरूप्रति भएको फ्रस्ट्रेसन अन्तमा फेरि राजतन्त्र पुनस्थापनामा आयो। फ्रान्समा पनि त्यही भयो, राजतन्त्रको अन्त भयो। त्यसपछि नेपोलियन आए, नेपोलियन त त्यही परिवर्तनकारीहरूकै कमजोरीबाट आए। त्यसैले हामी त्यस्तो इतिहासका नजिरको शिकार नबनौँ। अहिले पनि जनता असन्तुष्ट छ, रुष्ट छ, तर व्यवस्था र राजनीतिकै विकल्पै खोजेको स्तरमा जनताको असन्तुष्टि पुगिया छ भन्ने पनि होइन। तर हामी जसरी गइरहेछौँ यसरी नै गयौँ भने फेरि जनता रहिरहन्छ भन्ने कुरा पनि जरुरी छ। हामी कहाँ कहाँ चुक्यौँ भनेर हामीले केही पनि गर्न सकेनौँ। जनताले त्यही भन्छन्, सरकारले केही पनि गर्न सकेन, परिवर्तनले केही पनि गर्न सकेन, सिस्टम पञ्चायत हुँदा पनि केही थिएन, 46 सालको बहुदलीय व्यवस्था हुँदा पनि केही थिएन, राजा फालेर राष्ट्रपति राख्दा अथवा गणतन्त्र आउँदा पनि केही छैन, अथवा दैलो दैलोमा सिंहदरबार आउँदा पनि मैले केही पनि पाइनँ जनताले भनिराखेको छ। तर अब राजनीतिक पार्टीले समीक्षा गर्नु पऱ्यो भने हामी कहाँ चुक्यौँ? अब एउटा कुरा त हामीले समग्रतामा हामी असफल भयौँ भनेर कि त अब हात उठाउनु पऱ्यो। हामीले पार्टी एकता गरिसकेपछि यसलाई छिटोभन्दा छिटो निष्कर्षमा टुङ्ग्याउनु पर्थ्यो। हामीले त्यो सकेनौँ। पहिलो त्रुटि यहीँनिर भयो भन्ने लाग्छ। अहिले पनि तपाईँलाई थाहा छ पोहोर साल जेठ 3 गते गरेको एकता अहिले 15-16 महिना कति भयो, फेरि पनि हाम्रो एकताका थुप्रै कामहरू बाँकी छन्। यसले गर्दा पार्टी तलदेखि माथिसम्म गत्यावरोध भयो। 20-10 लाख कार्यकर्ताहरू बेरोजगार भए। हामीहरू सरकारले पार्टीबाट सहयोग भनेन भन्ने प्रकारको कुरा गर्ने, पार्टीले चाहिँ सरकार आफ्नै तरिकाले चल्यो भनेर गुनासो गर्ने खालको परिस्थिति पनि तपाईँ हामीले देख्यौँ। हामी समीक्षित भएनौँ। हामीले सामूहिक अभ्यासलाई छिटोभन्दा छिटो पार्टी एकतालाई टुङ्ग्याएर तलैसम्म पार्टी व्यवस्थित भएको भए सायद सरकारले गरेका राम्रा काम पनि जनतामा जान्थे होला। स्थानीय तहलाई पनि जनता र कार्यकर्ताको बिचमा पार्टी र स्थानीय सरकारलाई जोड्ने, सरकार र जनतालाई जोड्ने, पार्टी र सरकारलाई जोड्ने कामहरू पनि हुन्थ्यो होला। त्यसपछि हामीले घोषणापत्र कार्यान्वयनका कुराहरू पनि त्यहाँ लागू गर्ने एउटा प्रक्रियाहरू सुरु हुन्थ्यो होला। ती कुराहरू आफ्नो ठाउँमा छन्। तर यो पार्टी एकताको ढिलाइले गर्दा धेरै कुराहरू बिग्रियो भन्ने पहिलो छ। दोस्रो, नेताहरूको सामूहिक र व्यवस्थित कुरा जो तपाईँले देख्नु भएको छ 45 जनाको स्थायी समिति छ, त्यसको बैठक नबसेको कति समय भयो? केन्द्रीय समितिको बैठक नबसेको कति भयो? 3 महिना 2 महिना बस्नु पनि हामी सबै सेन्ट्रल कमिटी 15 महिना भयो, पार्टी नै अस्त व्यस्त भयो। त्यसै गरी प्रतिपक्षको हालत पनि के भयो भन्दाखेरि इतिहासको सबैभन्दा कमजोर प्रतिपक्ष सायद यही बेलामा हामीले देख्यौँ। न सत्तापक्ष न प्रतिपक्ष सबै अस्तव्यस्तताको बिचबाट गएपछि जनता उत्साह कहाँनिर हुने? त्यसो हो भने तपाईँलाई एकदम इमान्दार भएर भन्दाखेरि यतिखेर नेपालको राष्ट्रिय राजनीति, यो परिवर्तन, यो संविधान, यसका विरुद्धमा काहीँ न काहीँ केही समीकरण बनिराखेको आभास भइराखेका छौँ राजनीतिक नेतृत्वमा, चाहे प्रधानमन्त्रीको सम्बोधन, चाहे सर्वदलीय बैठकका प्रतिक्रिया, चाहे मन्त्री परिषदको निर्णय सार्वजनिक गर्ने बेलामा सञ्चार मन्त्रीले दिएको अभिव्यक्ति, अथवा तपाईँकै पार्टी अध्यक्षको पछिल्लो अभिव्यक्ति, काहीँ न काहीँ यो परिवर्तनका विरुद्धमा केही न केही षड्यन्त्र भइराखेको छ अथवा केही पाक्दैछ। नत्र यो त्रास
त्रासदीपूर्ण मनोभावना किन पोखिराखेको छ? अब एउटा कुरा के हो भने, जब हामीले संविधान निर्माण गर्ने कुरा गर्यौँ, संविधान निर्माण गर्ने जब हामीले कुरा अगाडि बढायौँ, हामीले नाकाबन्दी बेहोर्यौँ, सिङ्गो राष्ट्रले नाकाबन्दीको सामना गर्यो, जसले नाकाबन्दी लगायो ऊ आफै फिर्ता लिन बाध्य भयो, त्यसकारण अन्तर्राष्ट्रिय या राष्ट्रिय चलखेलको कारणले व्यवस्था परिवर्तन हुन्छ र यहाँ प्रतिक्रान्ति हुन्छ भन्ने मलाई लाग्दैन। यदि त्यसले अन्तर्राष्ट्रिय या राष्ट्रिय शक्ति जो परिवर्तन हिजोदेखि पनि चाहँदैन थियो, आज पनि चाहँदैन, अथवा यो सम्पूर्ण प्रक्रियालाई आफ्नो रुचिमा परिवर्तन गर्न चाहन्छ, आवश्यकतामा परिवर्तन गर्न चाहन्छ, त्यसले त खेल खेल्ने नै हो, त्यसमा केही शङ्का छैन। नेपाल आफ्नो अनुकूलताको राज्य बनाउने कोसिस, नेपाललाई आफ्नो प्रभावभित्र अहिले पनि इन्डो पेसिफिकको रूपमा विभिन्न अन्तर्राष्ट्रिय प्रभावहरू त यहाँ आउनु खोजेकै छ। वान बेल्ट वान रोड मार्फत चाइनाले हामीसँग एउटा सम्बन्ध गर्न खोजिया छ, इन्डो पेसिफिक मार्फत अमेरिका छ, नेहरू डक्ट्रिन त जमानादेखि नै इन्डियाको एउटा कुरा छ। यी प्रिन्सिपलमा हामीले हाम्रो राष्ट्रियताको रक्षा, हाम्रो सार्वभौमसत्ताको रक्षा, हाम्रो वैज्ञानिक कूटनीति मार्फत कसरी गर्ने त त्यो त हामीले चिन्ने कुरा हो। जहाँसम्म कुरा हो अब हामीहरूप्रतिको निराशाबाटै परिवर्तन भत्किने हो, मैले बुझेको कुरा के हो भने, जनताको जति बेला गृहमन्त्रीले समयमा काम नगर्ने र गुणात्मक काम नगर्ने ठेकेदारलाई कारवाही गर्छु भने सिङ्गो राष्ट्र त सरकारकै पछिमा उभियो, 33 किलो सुनका अपराधीलाई पिँदैसम्म पुगेर कारवाही गर्छु भन्ने कुरा भयो, सिङ्गो राष्ट्र सरकारको पछिमा उभियो। यातायात क्षेत्रको सिन्डिकेटलाई कन्ट्रोल गर्ने भन्ने कुरा सरकारले सुरु गर्यो अथवा त्यो आयो, सिङ्गो राष्ट्र सरकारको पछिमा उभियो। यातायात व्यवसायले हडताल गरे, मान्छे पैदल हिँड्न तयार भए तर उनीहरूको पछिमा कोही गएन भने, सरकारले गर्न खोजेका अथवा गर्छु भनेका राम्रा कुरामा त नेपाली जनताले सधैँ साथ दिएकै छ नि, अहिले पनि दिएको छ, तपाईँ हामीले देखेका छौँ। तर हामीले जनतालाई महसुस हुने गरी केही काम गर्नु पर्यो, अब झिना मसिना कामहरू गरेर अर्थ छैन। साँच्चै राष्ट्रले जनताले खोजेको भ्रष्टाचारबाट मुक्ति हो, त्यसको निमित्त सरकार गम्भीर छ भन्ने हामीले सन्देश दिनु पर्यो। जनताले सुशासन खोज्या छ, जनताले अराजकताको नियन्त्रण खोज्या छ, जनताले तपाईँको नेताहरूको जीवनशैली आचरण व्यवहारमा परिष्कृत र सादगी खोज्या छ, जनताले राष्ट्रिय स्वाभिमान र आत्मसम्मान भएको नेता र पार्टी र राज्य खोज्या छ, हामी त्यो दिशामा जानु पर्यो। राजनीतिक दलहरूको बिचमा सहमति र सहकार्य खोज्या छ, एउटा जनताप्रति गम्भीर सत्ता पक्ष र जनताप्रति त्यही ढङ्गले समर्पित भएको प्रतिपक्ष खोज्या छ, हामीले त्यो दिन सक्नु पर्यो। आजका दिनमा हामी त्यहाँ चुकेकै छौँ, क्रान्तिकारी धारबाट जनताको बिचमा पटक पटक परीक्षण भइसकेको मानिसले आजको दिनमा यस्तो क्रान्तिकारी सरकार क्रान्तिकारी पार्टीले सरकारको नेतृत्व गरिरहेको बेलामा राष्ट्रियता, सार्वभौम सत्ता, राष्ट्रिय स्वाधीनता, अखण्डताको विषयमा यसरी चिन्ता र चिन्तन गर्नुपर्ने समय हो र यो? अब नेपाली तपाईँहरूको राष्ट्रियता, स्वाधीनता, अखण्डता भन्ने कुरा यी चुनावी नारा मात्रै थिए अथवा एउटा ट्रेडमार्क रूपमा तपाईँले प्रयोग गरेर आजका दिनसम्म राजनीति गर्नुभयो? अब नेपाल जनताले राजनीतिक विशेषतामा रहेका दुई ठुला राष्ट्रको बिचको भूपरिवेष्टित राष्ट्र, संसारको अब अत्यन्त एउटा रणनीतिक भूमि रुचिको राष्ट्र, रणनीतिक भूमि जो छ, यो हिसाबले हामीले नेपालको भौगोलिक राष्ट्रियता र सार्वभौम सत्ताको संवेदनशीलतामा त सधैँ गम्भीर बन्ने कुरा हो, यो एकपटक हामी भएर हुने कुरा होइन। किनभने तपाईँले देखिरहनु भएको छ, हामी जस्तै एउटा छिमेकी सानो राष्ट्र सिक्किम कहाँ पुग्यो, अहिले भुटानको हैसियतमा छ, युक्रेन शक्ति केन्द्रको प्रभावभित्र त्यसको सन्तुलित कूटनीतिको अभावमा युक्रेन टुक्रियो, अब अरू पनि थुप्रै विश्वका राष्ट्रका उदाहरण हामी दियौँ। त्यसैले हामीले आवेग गरेर कसैलाई गाली गरेर पनि हल हुने कुरा होइन, हामीले बुद्धिपत्तापूर्ण ढङ्गबाट हाम्रो माटोलाई जोगाउने कुरा हो। चीन र अमेरिकाको व्यापारिक युद्धमा नेपाल कसरी प्रस्तुत हुने, कश्मीरको प्रश्नदेखि लिएर भारत पाकिस्तानको तनावको बिचमा हाम्रो भूमिका के हुने, हिजो डोकलाम प्रकरण आयो, यस्ता थुप्रै घटना घटिरहन्छन्। यो बिचमा हामीले हाम्रो राष्ट्रिय हितमा छिमेकीसँगको सम्बन्ध र अन्तर्राष्ट्रिय सम्बन्धको वैज्ञानिक आयाम निर्धारण गर्ने कुरा त हामीले जान्ने कुरा हो, त्यो अरूले भनेर सिकाएर हुने कुरा होइन। अब हामी आफ्नो स्वार्थका लागि, व्यक्तिगत स्वार्थ र गुटगत स्वार्थ र दलगत स्वार्थका लागि अन्तर्राष्ट्रिय शक्ति केन्द्रलाई नेपालमा आमन्त्रण गर्छौँ भने, जस्तो भर्खरै तपाईँले देखिरहनु भएको छ, भारतको विदेश मन्त्री आउनुभयो, हाम्रा प्रधानमन्त्री भएकाहरू
थुप्रै नेताहरू लाइन लाएर होटलमा भेट्न जानुभयो। यो डिप्लोमेसीमा कहीँ मिल्ने कुरा हो? तपाईँले देखिरहनु भएको छ। जब हामी स्वयं आफ्नो हैसियत बिर्सेर आमन्त्रण गरिरहेको आमन्त्रण गर्छौँ भने त्यसपछि दोष दिने ठाउँहरूलाई हुन्छ र भने सधैँ भारतको इन्ट्रेस्ट के हो? नेपालबाट तपाईँ नेपालको राष्ट्रिय हितमा नोक्सान नहुने शर्तमा भारतका जे पनि जायज अपेक्षा छन् त्यो पुरा गरिदिउँ। तर हामी आफ्नो अपेक्षाको निमित्त भारतलाई चिनलाई अमेरिकालाई निमन्त्रण गर्ने काम कोही पनि नगरौँ। हाम्रो समस्या हो, हाम्रो त्यही हो, अहिलेको समस्या होइन, 7 सालदेखिको समस्या हो। यसमा हाम्रो प्रवृत्ति हामी त्योबाट मुक्त हुन सकेनौँ, हामीले त्यसलाई मुक्त गर्न सकेनौँ। भनेपछि तपाईँ जस्तो तपाईँको लेभलको मान्छे, तपाईँ सुदूरपश्चिम प्रदेश कमिटीको सह इन्चार्ज हुनुहुन्छ नेकपाको, तपाईँ आफै सन्तुष्ट हुनुहुन्न व्यवस्थाप्रति, प्रवृत्तिप्रति, नेतृत्वप्रति, सरकारप्रति? तपाईँले जनतालाई के भन्नुहुन्छ? जनताको बिचमा तपाईँले दिने सन्देश के हुन्छ? अनि त्यो जनता कसरी ऊर्जावान हुने, कसरी यो व्यवस्थाप्रति प्रतिबद्ध हुने, परिवर्तनप्रति प्रतिबद्ध हुने? अब यसको अर्थ, यसका दुईवटा पक्ष छन्। राजनैतिक प्रणाली आफैमा ठिक र बेठिक होइन, मैले भनिसकेँ। नेपालको हकमा सामन्ती निरङ्कुश दरबारले नेपाली जनताका राजनैतिक, आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारमाथि धावा बोल्यो भनेरै हामीले गणतन्त्र ल्यायो। त्यसको अर्थ गणतन्त्र ल्याउनु बेठिक थियो भन्नेमा आज पनि हामी छैनौँ। कि बन्दुक राजासँगको सम्झौताबाट, कि बन्दुकबाट लेखियो, राजाको बन्दुकबाट जनताका प्रतिनिधिद्वारा संविधान लेख्ने कुरा पनि बैठक थियो, हाम्रो बुझाइ होइन। सङ्घीय राज्यमा जाने कुरा, एकात्मक केन्द्रीकृत राज्यले सिङ्गो नेपाललाई आफ्नो महसुस नगर्ने राज्यलाई सिंहदरबार जनताको घर दैलोमा पुर्याउने विकेन्द्रित शासनिक कुरा, सङ्घीयताका कुरा पनि बैठक थिए भन्ने कुरा होइन। किनकि ती नेपाली जनताले दुई दुई पटकको संविधान सभाबाट अनुमोदन गरेका कुरा हो। कसरी अनुमोदन गरे? सङ्घीयताका पक्षधर पार्टीहरूलाई ठुलो अभिमत दिएर त्यहाँ पठाएर तपाईँहरू तपाईँहरूको विधान अनुसार, घोषणापत्र अनुसार, तपाईँहरूका सङ्कल्प अनुसारको संविधान बनाउनुहोस् भनेर हामीलाई पठाए। यदि गणतन्त्र जनताले चाहँदैन थियो भने कमल थापाको बहुमत हुन्थ्यो होला, त्यहाँ दुई तिहाई त कमल थापाको आउनु पर्थ्यो नि त। एक किसिमले प्रत्यक्ष रूपमा राजतन्त्र कि गणतन्त्र भन्ने मतदान त भएन, तर गणतन्त्रवादीलाई जनताले अभिमत दिएर के सिद्ध गरे भने नेपाली जनता गणतन्त्र चाहन्छ भन्ने कुरा जनतादेखि हामी सबैले चाहेको कुरा हो। तर हामीले हाम्रो गणतन्त्रलाई, हामीले हाम्रो सङ्घीयतालाई नेपाल राष्ट्रको मर्मअनुसार चलाउने कुरामा त्रुटि गऱ्यौँ भने त मान्छे त शासन प्रणाली चाटेर बस्ने त होइन नि त। आज मान्छे त्यही त, आज मान्छे त्यो हिजोको ज्ञानेन्द्र शाहहरू भन्दा यी पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली अथवा शेरबहादुर देउवाहरू यिनीहरू पो खराब रहेछन्, बरु ज्ञानेन्द्र शाहहरू उनका दरबार पो सही रहेछ भनेर त्यो खालको मनोभावना अभिव्यक्त हुन थाल्यो नि त। त्यसलाई सम्मान गर्ने कि अथवा यो प्रतिगमनकारीहरूको टाउको उठाउन थाले, प्रतिगामीहरू चलखेल गर्न थाले, त्यसरी दमित गरेर थ्रेड गरिराख्ने हो? हामीले दुइटै कुरा गर्ने हो। एउटा संविधानको रक्षा गर्ने हो, यो बलिदानको, त्यागको र जनताको अनुमोदनबाट आएको संविधान। तपाईँको संविधानले मलाई केही पनि दिँदैन भने तपाईँले भन्दैमा मैले संविधानको पक्षमा, त्यसमा मेरो तर्क के छ भने राजाले त 30 वर्ष अवसर पाएकै हो नि, तपाईँहरूलाई पनि त 30 वर्ष 32 वर्ष 30 वर्ष अवसर पाएको राजतन्त्रले गर्न नसक्यो भनेर जनताले लखेटेकै हो नि। त्यसकारणले मेरो भनाइ के छ भने हिजो राजतन्त्रको विसङ्गतिको विकल्प थिएन, तपाईँलाई थाहा छ। राजाले गल्ती गर्यो भने दण्ड कसले दिने? अदालतमा प्रश्न उठाउन नपाइने, संसदमा प्रश्न उठाउन नपाइने। आज प्रचण्डको विकल्प छ, तपाईँले देख्नुभयो, प्रचण्ड जनतालाई चित्त बुझेन, जनताले राजेन्द्र केसी पठाए, प्रचण्ड हराइदिए, माधव नेपाल हराए, झक्कु पठाए, केपी ओली हराए, विश्वदीप लिङ्गदेन पठाए, अब पछि तिनै जनताले नारायण काजीलाई हराए, इन्द्रबहादुर बानिया पठाए। भने यो प्रणाली राजाको शासनमा सम्भव छ त? जनतालाई दण्ड र पुरस्कार दिने अथवा तपाईँको झक्कु सुवेदी आउन् कि माधव नेपाल आउन्, राजन केसी आउन् कि प्रचण्ड आउन्, हो जनताले चाहिँ के पायो भनेर आज जनताले जे असन्तुष्टि व्यक्त गरेका छन् यसमा दुईवटा कुरा हो। एउटा, राजालाई गाली गरेर आफ्नो दायित्व पुरा भएको ठान्ने या सम्पूर्ण प्रतिगमनकारी षड्यन्त्रकै हिस्साको रूपमा यसलाई बुझ्ने कुरा पनि गलत हो, एउटा कुरा त्यो हो। दोस्रो कुरा, हामी सच्चिँदै जाने, जनताको अपेक्षा अनुसार प्रतिपक्ष र सत्तापक्षको भूमिका खेल्दै जाने, अर्कोतिर संविधानको रक्षा र प्रतिगामी चलखेललाई पनि बिस्तारै रोक्दै जाने, यो दुईटै कुरा सँगसँगै लैजाने हो। एउटा कुरामा जोड दिने र अर्को कुरामा हाम्रो जोड पुगेन भने त्यो जोडको कुनै अर्थ हुँदैन।
अहिले जोख्न थालियो अब परिवर्तन ठीक हो कि पश्चगमन ठीक हो भनेर क्रिया प्रतिक्रिया बहस भइराख्यो। परिवर्तनले जनताको व्यक्तिगत जीवनमा सामाजिक जीवनमा परिवर्तन ल्याएन, सांस्कृतिक जीवनमा परिवर्तन ल्याएन भने त्यो परिवर्तन अपनत्वको महसुस गर्ने, न्यायको महसुस गर्ने गरी मान्छेको जीवनमा व्यक्त हुनु पर्यो। विचार, राजनीति र शासन प्रणाली, शासकहरूका भूमिकाहरू, उनीहरूका उद्घोषणहरू मान्छेको जीवनमा बदलिनु पर्यो। त्यस कारणले हामीले के भन्छौँ भने राजनीतिलाई जीवन चक्रमा, जीवन दर्शनमा बदल्न सक्नु पर्यो हामीले। नत्र मान्छे हामीसँग प्रश्न गर्छ, हामीसँग जवाब छैन भने हामी भन्न सक्नु पर्यो नि। त्यस कारणले के हो त यहाँ क्वेसन उठ्छ, जस्तो भनौँ जवाब खोज्यो कि कर्मचारीले, दुई तिहाई सरकारले जवाब दिन्छ, कर्मचारीले मलाई काम गर्न दिएन, कर्मचारीले मलाई लुकायो, भारतीय एमबिसीबाट आएको पत्र पनि मलाई देखाइएन भनेर प्रधानमन्त्रीले भन्ने परिस्थिति भने त गम्भीर समीक्षा गर्नुपर्ने ठाउँमा हामी छौँ भन्ने नै हो। केपी ओलीको नियत, प्रचण्डको नियतमा म प्रश्न उठाउन चाहन्न, तर परिणाम के देखिन्छ भने नेपाली जनता निराश हुने ठाउँमा हामी बिस्तारै पुग्दैछौँ, त्यो चाहिँ म देख्छु। नेपाली जनता निराशा कहाँ पुग्ने हो त्यो थाहा छैन, तर गम्भीरतापूर्वक हामीले भन्न सक्नु पऱ्यो नि त। त्यस कारणले पार्टीले समीक्षा गर्ने, सरकारले समीक्षा गर्ने, जे जे कारणले जनता असन्तुष्ट छन् ती कारणलाई गुणात्मक रूपले सम्बोधन गर्ने र विगतमा अलिकति तलमाथि गरे पनि अहिले सरकार ठिक छ, नेकपा ठिक छ, नेपालका पार्टी ठिक छन्, नेता ठिक छन् भन्ने सन्देश दिनु पर्यो। यदि यो कुरा दिन हामीले ढिलाइ गऱ्यौँ भने फेरि हामीलाई पटक पटक यो सौभाग्य हामीलाई दिँदैन। उहाँहरू मैले भनेले तरवारको धारमा उभिनु भएको छ, यो राष्ट्रलाई हामीले उहाँहरू मात्रै भएन, तरवारको धारमा छ उहाँहरू भनेपछि त यो सम्पूर्ण व्यवस्था जाने भने त उहाँहरू त सिद्धिने कुरा नै होइन। केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड असफल हुँदैमा समग्र व्यवस्थै असफल भयो भने मैले फेरि के भने पात्र असफल भयो। गणतन्त्रका परिकल्पनाकारहरू र त्यसलाई सार्थक निष्कर्षमा पुर्याउनुको निमित्त नेतृत्वदायी भूमिका खेलेका पात्रहरू प्रति वितृष्णा पैदा हुनु भनेको त व्यवस्थासँग जोडिएको प्रश्न हो। किनकि जसको परिकल्पना र सङ्कल्पबाट, जसको समर्पणबाट यो राज्य प्रणाली संस्थागत भयो, तिनै व्यक्ति अलोकप्रिय हुने विषयसँग त राज्य प्रणालीको विषय पनि त जोडेला नि त। मैले भने कुरा अयोग्य भए, म यसलाई अयोग्य पनि नभनौ, हामी कहाँ छौँ, योग्यताको मानक उहाँहरूले त्यो कुराको जवाब दिनु पर्यो भन्ने हो। अयोग्य भए, रिजल्ट नदेखिँदासम्म त अयोग्य भन्न पाइयो नि। अब एउटा विद्यार्थीको परीक्षा वर्षमा एकचोटि लिइन्छ, पास र फेलको निर्णय, तर त्रैमासिक र छमासिक परीक्षाहरू त भइरहन्छन्। त्यसो हुँदा हामी त्रैमासिक चौमासिक त्रैमासिक र चौमासिक रिजल्टमा म फेल भएँ अब पास हुनुपर्छ भनेर कोही विद्यार्थीले मेहनत गरेर पढेको देखियो भने पो अब यो पक्कै पनि पास हुने बाटोमा। अब उहाँहरूले मेहनत गरेको पछिल्लो चरणमा तपाईँले देख्नु भएको छ, लामो समयदेखि गत्यावरोध भएको पार्टी एकतालाई पछिल्ला दुई तिन दिनमा तीव्र गतिमा चाहिँ हामीले सहमतिका साथ टुङ्गिएका छौँ। केही विमतिहरू होलान् पार्टीभित्र, अब सरकारका कामलाई पनि प्रभावकारी बनाउने कुरा भएको छ, जस्तो प्रधानमन्त्री बाहिर गए पनि अब अर्को कन्फरेन्सबाट भए पनि क्याबिनेट चलाउने कुरा छ। अब धेरै कुरा जनताको आय स्तर, जीवन स्तरका कुरा छोडिदिउँ, प्रधानमन्त्रीको स्वास्थ्य परीक्षणका कुरा, अब यो कति आवश्यक थिए, कति बाध्यकारी थिए, अथवा कति यो स्वास्थ्य परीक्षणकै लागि भइराखेको छ, अथवा त्यसका विषय फेरि हामीले प्रधानमन्त्रीको स्वास्थ्यको संवेदनशीलतालाई मैले त्यस संवेदनशीलतामाथि प्रश्न गरिनँ। प्रधानमन्त्रीले सिङ्गापुरबाट फर्केर आएको भोलिपल्ट मेरा स्वास्थ्यका विरुद्धमा अफवाह फैलाउने, डाक्टरले मलाई त 24-25 वर्ष बाँच्छस् भनेका छन्, म स्वस्थ छु भनेको प्रधानमन्त्री त्यसको तिन दिन पछाडि सिङ्गापुर जानुको आशय सोध्ने कि नसोध्ने जनताले? त्यो त सोध्ने, सरकार सिङ्गापुरमा बसेर 10 दिनसम्म उपचार गर्दाखेरिका मेडिकल रिपोर्टहरू सार्वजनिक गर्नुपर्छ कि पर्दैन? बाँकी होला केही उपचार त बाँकी होला, संशयपूर्ण रह्यो नि त प्रतिवेदनहरू सार्वजनिक, सरकारले त्यो ल्याउनु पर्छ बाहिर, त्यो कुरा हामीले पनि भनेका छौँ। किनभने नेपाली जनतालाई प्रधानमन्त्रीको स्वास्थ्यको बारेमा सुसूचित हुने अधिकार छ, त्यसमा त्यसले पनि वितृष्णा बढाइराखेको छ है सरकारप्रति, एक खालको आशंका बढाइराखेको छ। अब यसलाई हुन त अब संसारमा अन्यत्र पनि यस्ता घटनाहरू हुन्छन्, हामीले थुप्रै ठाउँ हेरेका छौँ, तर पनि लोकतान्त्रिक र जनअनुमोदित सरकारले जनतालाई
आफ्नो प्रधानमन्त्रीको बारेमा भन्नु स्वास्थ्यको बारेमा थाहा पाउने अधिकार हुन्छ र त्यो हामीले समयमै जनताको बिचमा पुर्याउनु पर्छ हुन्छ समय सकिएको छ समय प्रधानमन्त्रीले ठीक छु भन्नु भएको छ हुन्छ धन्यवाद धन्यवाद खगराज भट्ट सुदूरपश्चिम प्रदेश कमिटीका सह इन्चार्ज नेपाल कम्युनिस्ट पार्टी नेकपाका समग्रतामा नेपाल कम्युनिस्ट पार्टी नेकपा नेतृत्वको यो सरकार बनिसके पछाडि प्रदेश र प्रतिनिधि सभा सदस्यको निर्वाचनको परिणाम आइसके पछाडि मुलुकमा संविधान जारी भइसके पछाडि 10 वर्षे सशस्त्र युद्ध समाप्त भइसके पछाडि अनि 19 दिने जनआन्दोलनसँग जोडिएका एजेन्डाहरू संविधानमा लिपिबद्ध भइसके पछाडि आम रूपमा जनताले के अनुभूति गर्न पायो जनताको जीवनमा के परिवर्तन आयो व्यवस्था प्रधान हो अथवा प्रवृत्ति प्रधान हो आजको यो कार्यक्रममा हामीले समग्रमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल निर्माण भइसके पछाडि जनताले उठाइराखेको प्रश्नमा केन्द्रित रहेर संवाद गऱ्यौँ समय अनि संवादका लागि खगराज भट्टलाई फेरि पनि धन्यवाद दिन्छु नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते